सरकारलाई संसदप्रति र संसदलाई जनताप्रति जवाफदेही बनाउनु जरुरी छ। विगतमा सरकार संसदप्रति र संसद जनताप्रति जवाफदेही भएन, प्रमुख प्रतिपक्षको भूमिका पनि प्रभावकारी भएन, देशले उपलब्धि हासिल गर्न सकेन। संसदलाई प्राज्ञिक छलफलको थलो बनाउनु आवश्यक छ, सरकारको रबर छाप बनाउनु हुँदैन। सत्ता र प्रमुख प्रतिपक्ष बीचको भागबन्दा नभए मात्र प्रजातन्त्र बलियो हुन्छ। सरकारले विगतमा चाहिँ नगरे के होला र? सरकारले संसदमा हचुवामा प्रस्ताव ल्याउनुहुन्न, हरेक निर्वाचन क्षेत्रबाट 200-300 युवा वैदेशिक रोजगारीमा पठाउने निर्णय अहिले जटिल भयो। यसले नेपालको अर्थतन्त्र समाप्त पार्दैछ। जङ्गल मासेर रङ्गशाला र अन्तर्राष्ट्रिय विमानस्थल निर्माण पनि उस्तै जटिल भयो।